नमस्कार म आज यहाँ समक्ष एउटा क्लेरिफिकेशन दिनको लागि अघि आएको छु। हिजो मात्र एउटा सोशल मिडियामा खरसाङ नगरपालिकालाई लिएर जुन चाहिँ भाइरल भएको खबरहरू छ यो खबरलाई लिएर चाहिँ तपाईँहरूलाई म स्पष्टीकरण के दिन चाहन्छु भनेदेखि चाहिँ भाइरल भन्नाले तपाईँले कुरा बुझिहाल्नु होला। डाउहिलमा जुन चाहिँ केही दिन अगाडि एउटा सार्वजनिक भवनको उद्घाटन हामीले गरेका थियौँ त्यही विषय लिएर जुन चाहिँ भाइरल भएछ त्यही विषय लिएर म केही भन्न लागिरहेछु। हिजो छुट्टीको दिन थियो, खरसाङ नगरपालिका हिजो छुट्टीको दिन थियो, तथापि हामी सबैजना जतिजनाले भ्याउने काउन्सिलर्सहरू आएर हामी खरसाङको जनताको जनहितको निम्ति केही गर्नुपर्छ, हामीलाई यहाँनिर सेन्ट्रल भ्याक्सिनेसन सेन्टर हामी अलग्गै खोलेर चाहिँ हाम्रो वार्डका मानिसहरूलाई केही राहत पुऱ्याउँ केही सहायता गरौँ भन्ने दिशातर्फ लागेर चाहिँ अस्ति भर्खरै डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङलाई हामीले चिठी गरेका थियौँ। त्यसको हिजो हामीलाई विश्वस्त सूत्रबाट खबर आए मुताबिक अनि सब जिल्ला म्याजिस्ट्रेट महोदयले पनि फोन गर्नुभयो अनि त्यो कुरालाई लिएर चाहिँ हामी भ्याक्सिनेसन सेन्टरको लागि चाहिँ कुदी कुदाई गरी हिँड्यौँ र यहाँ अरू हिजो अरू कुनै पनि प्रकारको केही कार्यकलाप भएको थिएन र त्यसले गर्दा हिजो हामी सब डिभिजनल मेडिकल अफिसर डाक्टर रुमी मण्डलसँग पनि बस्यौँ। हामीले हाम्रो भ्याक्सिनेसन सेन्टर कहाँ खोल्नुपर्ने त्यो विषयमा साथीहरूसँग सल्लाह मसौरा गरेर कतिवटा स्थानहरू हामीले निरीक्षण गऱ्यौँ र हामी यो पक्षमा छौँ जतिभन्दा छिटो हामीले भ्याक्सिनेसन सेन्टर खोलेर चाहिँ हाम्रा सबै मानिसहरूको अधिकार उनीहरूले भ्याक्सिन पाउनुपर्छ भन्ने विषयलाई लिएर चाहिँ हामी तल्लीन थियौँ। तर बेलुकी पख हिजो यस्तो यस्तो भयो आज यस्तो यस्तो भयो भनेर चाहिँ सरासर झुटो हो। यो कुरो चाहिँ भएको हो 25 जुन 2021 डाउहिलमा एउटा कम्युनिटी हल बनिएको थियो। त्यो कम्युनिटी हलको सबै बनाउनेदेखि लिएर इन्जिनियरिङदेखि लिएर एभ्रिथिङ रिलेटेड टु द्याट कम्युनिटी हल चाहिँ पश्चिम बङ्गाल सरकारको पिडब्ल्युडी विभाग खरसाङ डिभिजनले जिम्मेवारी लिएर उहाँले बनाइवरी केही महिना अघि तत्कालीन चेयरम्यान भनौँ अहिलेको निष्कासित चेयरम्यान श्री कृष्ण लिम्बूलाई ह्यान्डओभर गरेका थिए र कृष्ण लिम्बूज्यूले त्यो कुनै पनि हाम्रो बोर्ड अफ काउन्सिलर्समा त्यसको कहिल्यै जाकेट पनि त्यो कसैलाई सन्देश दिएन, अब हामीलाई त्यसको माने सबैलाई त्यसको जानकारी पनि दिएन, ओपनिङ पनि गरेन र हामीले चाहिँ यो एउटा जनताको लागि यसलाई चाहिँ ओपन राख्नुपर्छ बनिएर त्यतिकै बसिरहनु हुँदैन भनेर चाहिँ हामीले त्यसको ओपनिङ गर्दाखेरि चाहिँ त्यस दिन श्री कृष्ण लिम्बूज्यू जो निष्कासित चेयरम्यान उहाँले कतिपय असामाजिक तत्त्वहरूलाई इन्स्टिगेट गरेर उनीहरूलाई रङ बाटोमा हिँड्ने एउटा विचार प्रथाले जुन चाहिँ युवाहरूलाई दिग्भ्रमित पारेर युवाहरूलाई कुनै प्रकारले कुनै न कुनै प्रकारले त्यहाँनिर ल्याएर चाहिँ हामीलाई डिस्टर्बेन्स गरेर चाहिँ त्यो हल चाहिँ ओपनिङ गर्नु दिदिउँ न भन्ने कुरा चाहिँ मसँग नै ती युवाहरूले पनि गरे, युवाका प्रतिनिधिले पनि गरे जसको नाम सुमिरन प्रधान हो र अनि हामीले किन चाहिँ हुनु दिँदैन यस्तो उस्तो भन्दा चाहिँ हामीले त्यो ओपनिङ गर्दा पनि हामीले खालि सिर्फ काउन्सिलर्सहरू अनि त्यही क्षेत्रको वरिपरिको मानिसहरू जो जो छ प्रत्येक घरबाट मौखिक रूपमा कसैलाई एक लाइन कसैलाई एक शब्द पनि नलेखिकन त्यहाँ क्षेत्रको गाउँवालेहरूमा चाहिँ घरबाट त्यहाँ छेउछाउकोहरू एक एकजना चाहिँ आइदिनुहोस् नानीहरूलाई नपठाउनुहोस् अहिलेको कोरोनाको प्रोटोकलमा हामीले मान्नुपर्छ भने चाहिँ हार्डली 35-40 जनाको हिसाबमा हामीले त्यो हिसाब गरेर चाहिँ त्यहाँ ओपनिङ गर्न लागिरहेका थियौँ र त्यो लाग्दाखेरि त्यति बेला चाहिँ ती असामाजिक तत्त्वहरू जो हाम्रो निष्कासित चेयरम्यान म बारम्बार भन्दैछु भने उनले चाहिँ युवाहरूलाई ल्याएर चाहिँ दिग्भ्रमित पारेर युवाहरूलाई रङ बाटोमा हिँड्ने उनीहरूले निर्देशन दिएर उनीहरूलाई के कुरा झुटो अफवाह फैलाएर इत्यादि गर्नाले चाहिँ त्यहाँनिर हामीले 35-40 जनाको झुन्डमा गर्ने उसमा त्यहाँ झन्डै 150-150 जनाको त्यहाँ भेला हामीले भेट्यौँ त्यहाँ आइएको थियो र उनीहरूलाई कुनै इन्भाइट गरिएको थिएन र उनीहरूले त्यो गर्दाखेरि चाहिँ अनि अन्तमा गएर त्यहाँनिर ओपनिङ गर्ने सिलसिलामा जति बेला रिबिन काट्ने सिलसिलामा हामीले पिडब्ल्युडीका एक्जिक्युटिभ इन्जिनियर एसिस्टेन्ट इन्जिनियर महोदय महोदयहरूलाई पनि हामीले बोलाएको थियौँ। उनीहरू त्यहाँ आएर
अहिले चाल पाउँदाखेरि चाहिँ त्यति बेला हामीले चाल पायौँ, उनीहरू आएर त्यो भिडभाड देख्दाखेरि चाहिँ उनीहरू त्यहाँबाट फर्किए र अनि त्यहाँनिर रिबन काट्ने अथवा ओपनिङ गर्ने कुरामा चाहिँ कुरा गर्दा चाहिँ कृष्ण रिम्पोछेले चाहिँ त्यहाँ पुरा झमेला हुँदै थियो, भनाभन हुँदै थियो, काम रोक्नेहरूले काम रोक्ने प्रयास गर्दै थियो। लिम्बुज्यूले त्यति बेला चाहिँ अहिले म गन्डा गोल गरिदिन्छु भनेर चाहिँ मलाई नै खुद भनेको हो, अनि मैले तपाईँले के गर्नुहुन्छ, मैले त उसलाई सुरुमा गएर मेरो सिनियर हो, पहिलाको पूर्व अध्यक्ष हो भनेर नमस्कार पनि गरेर हात पनि मिलाएको हो, तर मलाई चाहिँ उहाँले चाहिँ म यहाँ गन्डा गोल गरिदिन्छु भन्ने चाहिँ प्रत्युत्तर पाउँदा चाहिँ तपाईँले के गन्डा गोल गर्नुहुन्छ भनेर मैले पनि अलिकति त्यसरी भनिदिँदाखेरि चाहिँ यो थाल साल पूजाको थाल साल त्यहाँ हाम्रो पण्डित हिन्दू परम्परा अनुसार हामीले पण्डित बोलाएको थियौँ, पण्डितले सबै पूजा आजको लागि तयारी गरेर नरिवल शङ्ख इत्यादि प्रसादहरू फुल प्रसाद अक्षताहरू तयारी गरिरहेको थियो। अन्त उनले चाहिँ त्यति बेला चाहिँ यो पूजाको थाल साल के गर्नुहुन्छ भन्दा चाहिँ यो थाल साल लात्ताले हिर्काएर चारतिर फ्यालिदिन्छु, म मण्डागोल गरिदिन्छु भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ को चाहिँ आवेशमा आउँदैन, त्यो आवेशको क्षणमा चाहिँ हाम्रा काउन्सिलर पनि अब त्यो काउन्सिलर पनि आवेशमा आएर चाहिँ दुई शब्द केही भनी पठायो, तर त्यसलाई मात्रै हेरेर चाहिँ हाम्रा भाइरल गर्ने जो जिम्मेवारी लिनु मान्छन् कि मान्दैनन् तर भाइरल गर्नेहरूका सबै नाम नम्बर हामीसँग छ, उनीहरूले चाहिँ एक पक्षको उयस मात्रै निर्णय मात्रै लिएर चाहिँ यो कुरा भाइरल गरेर चाहिँ यो नेटमा फालिदियो, नेटमा फालिदियो र गणतन्त्रको चौथो स्तम्भ पत्रकारिता भनौँ, म पत्रकारिता नै भन्दैछु, पत्रकारिता गर्नेहरूले पनि हेर्दाखेरि चाहिँ बेला बेलामा हामी यस्तै देखिरहन्छौँ, एक पक्षी नभए चाहिँ स्वतन्त्र रूपले पत्रकारिता गरेको हुनुपर्छ र यसको चाहिँ उनीहरूले निधो खोजो गर्नु नै पर्छ, निधो खोजी जसले भाइरल गरेका छन् हामीले चिनिसकेका छौँ र उनीहरूले यो झट्टभन्दा झट्ट गरेको हुनुपर्छ, यसको सच्चाइ उनीहरूले गरेको हुनुपर्छ, नभए हामी बाध्यतावश हामी कानुनको दर बजाउने हामी दर बजाउने ढकढकाउने विचार गरिरहेछौँ, यो आउँदो दिन एक दुई दिनले नै हामीलाई यो बताउनेछ र तपाईँहरू निश्चिन्त बस्नुहोस्, म हामी नयाँ टिम भएर केही गर्न चाहन्छौँ, हामीलाई सहयोग गर्नुहोस् र राम्रो म बार बार भन्छु, तपाईँलाई अनुरोध गर्छु र यसरी मौका छोपेर यसलाई कसरी यो बढ भत्काउनु कसरी के गर्नु यस्तै बढीबाट नेगेटिभ मात्रै नसोचेर चाहिँ हामीले जे गर्न चाहँदैछौँ हामीलाई सहयोग गर्नुहोस्। भुल हुन्छ, काम गर्दा नै भुल हुन्छ, केही गरेन भने केही पनि भुल हुँदैन। अहिलेसम्म कृष्ण लिम्बुजीले जे गरे सबै ठिकै थियो, कसैले ठिकै थियो भनेर सबै बसिरह्यो तर भुलै भुल भएको थियो, तर केही पनि कसैले गरेन र अहिले हामीले केही राम्रो गरौँ भन्दाखेरि चाहिँ तपाईँको हामीले अपेक्षा सहयोगको अपेक्षा जहिलेसम्म गरेको म अपिल गरिरहेको छु, हामी अपिल गरिरहेको छौँ, तर यसलाई चाहिँ तपाईँले चाहिँ माने पोजिटिभली थिङ्क गरिदिनुहोस् र बोट उडाउनुपर्छ, यो भत्काउनु पर्छ, यो भत्काउनुपर्छ, यसमा कन्ट्र्याक्टरको मेलमिलाप छ, कुनै के छ भने यहाँ खरसाङ नगरपालिका र यहाँ खरसाङ नगरपालिका कन्ट्र्याक्टर एसोसिएसनको यो भवन बनाउनुमा कुनै पनि एक हात पनि केही पनि छैन, क्षणिक भर पनि त्यसमा टच छैन र तपाईँहरूले यो बुझिलिनुहोस् र हामीले जनताको लागि केही गरौँ भनेर चाहिँ त्यो हक बनिरहेछ, त्यो त्यसै बिग्रेछ, त्यसलाई ओपन गऱ्यौँ भनेर ओपन गरिदिएको मात्रै हो, तर यत्रो सानो कुरोलाई चाहिँ लिएर चाहिँ यत्रो ठुलो कुरो बनाउनु चाहिँ अलिकति बुद्धिमत्ता देखिँदैन र गर्नेले त बुद्धिमत्ता देखाएन, पढ्नेले चाहिँ बुद्धिमत्ता देखाइदिनुहोस्, पढ्नेले चाहिँ सकारात्मक सोच बनाइदिनुहोस्, खोजी गर्नुहोस्, हामीलाई भेट्नुहोस् र हामी सबै तथ्यहरू दिनेछौँ, हामी त्यसको सत्यता तपाईँलाई बताउने बताएको हुन्छौँ र यति भनी तपाईँलाई म अपिल गर्छु र साँचो कुरोमाथि नै हामी कसैको कागले कान लोग्यो भन्दा त्यो कानको पछि लोगेर चाहिँ उहिलेकै जमानामा नभएर चाहिँ अहिले त अहिलेको युगमा आएर इन्टरनेटको जमाना छ, पहिला आफ्नो कान छामेर नै तपाईँहरूले पनि बोलिदिनुहोस् भन्ने अनुरोध तपाईँहरूलाई म फेरि अपिल गर्छु, अनुरोध गर्छु। चेयरम्यानले अहिले जुन तपाईँहरूलाई उ गरिहाल्नु भयो र विशेष उपस्थितिमा एज अ नगर पार्षद भनौँ आजको वर्तमान भाइस चेयरम्यानको उपस्थितिमा म त्यहाँनिर थिएँ डाउहिलको र विशेष कुरो म यहाँ च्यानलमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन सोसियल मिडियामा जुन प्रकारले कन्ट्र्याक्टर अनि नगर पार्षद पार्षदिकाहरूको एउटा बदनाम गराउने प्रयास गरेको छ यसको चाहिँ हामी पूर्ण खण्डन गर्छौँ र त्यसले गर्दाखेरि जसले पनि गरेको छ उहाँले चाहिँ झट्टै यसको स्पष्टीकरण र राम्रोपट्टि सच्याउने काम गरेन भनेदेखिलाई चाहिँ हामी बोर्ड अफ काउन्सिलरले चाहिँ एउटा निर्णय लिन्छौँ कि अब कानुनको हातमा हामी जानु बाध्यता नपर्ने होस् र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने गत केही दिन अगाडि त्यो जुन अहिले चेयरम्यान साहबले भन्नुभयो त्यहाँको नगर पार्षद कृष्ण लिम्बुले असामाजिक तत्त्वहरू ल्याएर जुन प्रकारको पूजाको थालीलाई जुन प्रकारको लात्ताले दिन्छु अनि हाम्रो नगर पार्षद पार्षदिकाहरूलाई
हातपाई गर्ने जुन प्रचेष्टा गरेको थियो त्यसमा हामी हाम्रो वार्ड काउन्सिलर 14 नम्बर अनि म स्वयं सुभाष प्रधान पनि त्यहाँनिर उपस्थिति रहँदाखेरि हाम्रो एउटा सीमा हुन्छ, पोस्टमा बसे पनि एउटा सीमा हुन्छ, सीमा पार हुँदाखेरि हामीले त्यो गरेको चिजलाई चाहिँ कोही व्यक्तिले त्यसलाई अब यहाँनिर भाइरल गरेर जुन प्रकारको यो जनताको अगाडि पस्किने काम गरेको छ यो सरासर गलत अनि झुटो हो र त्यसले गर्दाखेरि हिजो कार्यालय बन्द थियो, शनिबारको दिन छुट्टीको अवधिभित्र कोही पनि यहाँनिर उपस्थिति थिएन, थियो भनेदेखिलाई नगर पार्षद पार्षदाधिकारी थियो जो चाहिँ जनताको प्रतिनिधित्व हो उहाँहरूले सोचाइ र विचार के छ बोर्ड अफ काउन्सिलरको जुन प्रकारको दिन प्रतिदिन सेन्ट अल्फोन्स स्कुलमा जुन भ्याक्सिन लगाउनु माध्यममा भिड बढ्दैछ त्यसलाई सामान्य बनाउनु र जनतालाई कसैलाई पनि उत्तेजित नभइकन जनताले सबैले भ्याक्सिन प्रयोग गर्नु पाउँछ भन्ने उद्देश्य लिएर नगर पार्षद पार्षदाधिकारीहरू दिन प्रतिदिन तपाईँहरूलाई केही दिन अगाडि पनि हामी च्यानलमा देखाएको थियौँ हाम्रो वार्ड पार्षदहरू एसडिएमओसँग बात मार्दै थियो भनेदेखिलाई हिजो पनि हामी एसडिएमसँगै बात मार्दै थियौँ, त्यो सँगसँगै भ्याक्सिन कुन जग्गामा लगाउने हाम्रो नगरपालिकाको माध्यमबाट भन्ने उद्देश्य लिएर हाम्रो जग्गाको तय गर्ने हाम्रो भिजिट गर्दै थियौँ भनेदेखिलाई हिजोको कसरी चाहिँ घटना घट्यो त यो त डिआइबीहरूको पनि उपस्थिति हुनु पर्यो, पुलिस विभागले पनि यसको छानबिन गर्नु पर्यो, यो कुरो चाहिँ तपाईँहरूले झट्टभन्दा झट्ट गरेको हुनुपर्छ। अनि अर्को कुरो जो चाहिँ सुभाष घिसिङको नाम गरेर त्यो जुन डाउलमा कुनै पोस्टर लगाएको छैन न त त्यहाँनिर कुनै बोर्ड भेटायो, झार जङ्गल बाँदरले जुन प्रकारले फुटाइ टुटाइ गरेको जुन चिज थियो केही दिन अगाडि कृष्ण लिम्बूलाई जब ह्यान्डओभर गरेको थियो भने आजसम्म बोर्ड अफ काउन्सिलर कसैलाई पनि थाहा छैन अनि त्यो कागजपत्र आजसम्म नगरपालिकाले पाउन सकेको छैन, जुन दिन हामीले त्यसलाई साफसफाइ गरेर उक्त क्षेत्रको बासिन्दाहरूको हितको निम्ति जुन प्रकारले सञ्चालित गर्न सकोस् अनि कोभिडको महामारी चल्दैछ अनि हाम्रो गाउँघरको अवस्था जीर्ण छ अनि एउटै घरमा कोभिड भेटायो भनेदेखिलाई त्यो कोभिडले गर्दा कोभिड सङ्क्रमण भएको व्यक्तिलाई होम आइसोलेसन राख्नु पनि हाम्रो महानुभावहरूको हाम्रो जनताको नगरवासीहरूको त्यो जग्गा छैन र त्यसले गर्दाखेरि त्यो कोभिड सङ्क्रमणलाई कमसे कम हाई होम आइसोलेसन पनि बनाउन सक्छौँ कि भन्ने नगर पार्षद पार्षदाधिकारको एउटा उद्देश्य थियो अनि त्यो सँगसँगै वार्डको जति पनि त्यो एरियाको मानिसहरूलाई शुभ अशुभ कार्य सँगसँगै वर्तमान स्कुलको जुन बन्द भइरहेको छ हाम्रो नानीहरू त्यसै पनि रङ्गालिरहेको छ अनलाइन क्लासेस हुँदैछ भन्दैछ तर त्यहाँको शिक्षित जमायतले कमसेकम त्यो क्षेत्रको नानीहरूलाई सही शिक्षा प्रदान गरौँ भनेर त्यो हल ओपनिङ गर्नु हाम्रो उद्देश्य थियो, त्यहाँ कुनै राजनीतिकरण गर्नु हाम्रो उद्देश्य थिएन र त्यसले गर्दाखेरि जुन प्रकारको कुनै सल्लाह परामर्श बेगर केही दिन अगाडि थापिएको चिजलाई हामीले जनताको अगाडि पस्किने काम गरेको थियौँ यसलाई पनि लिएर राजनीतिकरण गर्ने यहाँनिर प्रयास हुँदैछ। अनि अर्को कुरो यहाँ वर्तमान जिटिए सञ्चालन भएको छैन, यहाँ जुन सञ्चालन नभएको कारणले गर्दा जुन महानुभावको सल्लाह परामर्श लिएर आज यहाँनिर केटिएमसी के गोजमुमो कुनै किसिमको पक्षपाती नगरिकन बोर्ड अफ काउन्सिलरले 16-17 जनाले चाहिँ हामीले पहिल्यैदेखिको यो चेयरम्यान हामीलाई चाहिँदैन भन्ने उद्देश्य लिएर हामीले बोर्ड अफ काउन्सिलर 2-3 पल्ट हामीले रेजुलेसन पास गरेको थियौँ तरै पनि मानवताको नाताले जुन प्रकारले उहाँले कार्य गर्छ कि आज पो गर्छ कि भोलि पो गर्छ गर्दा जनतालाई सही काम नगरिदिँदाखेरि बोर्ड अफ काउन्सिलरले हदसे ज्यादा हुँदाखेरि यो निर्णय लिँदाखेरि आज यो षड्यन्त्र हुँदैछ र त्यसले गर्दाखेरि त्यसमा कतिपय कुतत्वहरूको हात होला, राजनीतिकरणमा कुल तत्त्वहरूको हात होला। हामी चाहन्छौँ हामी गोर्खा जनमुक्ति मोर्चाको हो, हामी सरकारसँग मिलेर काम गर्छौँ, नयाँ सोच र नयाँ विचार लिएर अगाडि बढिरहेको छौँ भनेदेखिलाई सरकारले नयाँ सोच र नयाँ विचारको कार्यशैलीलाई महानता दिएर कार्यशैलीलाई अप्नाएर त्यो पनि पिडब्ल्युडी डिपार्टमेन्टलाई जुन चाहिँ प्रकारको कार्य पूर्ण गरेको थियो कमिटी हल नगरपालिकाले गरेको होइन अनि नगर पार्षद पार्षदाधिकारको पनि त्यहाँ कुनै हात छैन न त खरसाङ म्युनिसिपालिटीको ठेकादारको हात छ, त्यहाँ पिडब्ल्युडी डिपार्टमेन्टको हो र त्यसले गर्दाखेरि त्यो डिपार्टमेन्टले नगरपालिकालाई हस्ताक्षर गर्नु भन्ने कुरोको यो एउटा नयाँ सोच र नयाँ विचारको उपलब्धि हो, त्यो उपलब्धिलाई चाहिँ यहाँनिर अब के हुँदैछ राजनीतिकरण गराउने चेष्टाहरू हुँदैछ र त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भनेदेखिलाई जुन चाहिँ पिडब्ल्युडी गभर्मेन्टले पिडब्ल्युडीलाई जुन प्रकारको नाम तय गरेर यो राख्नुपर्छ भनेर जुन प्रकारको एउटा रिटर्न सरकारी निर्देश जारी गरेको हुन्छ भनेदेखिलाई नगरपालिकाले पनि त्यसलाई अनुसरण गरेर भोलिको दिनमा
जसैको पनि नाम राखिन्छ हामी ठुलो भन्दा ठुलो बोर्ड लगाएर त्यहाँनिर त्यो भवनको नाम हामी नामकरण गर्ने हाम्रो एउटा सपना जपना अनि हाम्रो जुन प्रकारको नगरपालिकाको बोर्ड अफ काउन्सिलरको निर्णय रहन्छ र त्यसले गर्दाखेरि आज आएर 25 तारिकको चिजलाई लिएर यो जुन प्रकारको सोसियल मिडियाले भाइरल गर्दैछ म एउटा व्यक्ति हो मेरो एउटा रेकर्ड छ कहीँ पनि मेरो पुलिस केसमा एउटा झमेला छैन म एउटा त्यहाँनिर गएर पुलिस केसमा झमेला पर्नु न रबिन तामाङ यहाँनिर वार्ड काउन्सिलर 14 नम्बरको उहाँको कुनै रेकर्ड छ र न बोर्ड अफ काउन्सिलरको रेकर्ड छ मान्छे हो मान्छेलाई ज्यादा चलाउनु हुँदैन हामी नगर पार्षद पार्षदिकाहरू भएर आएपछिदेखिलाई हामी त्यसै चुरी लगाएर पनि बसेको छैनौँ यो पोस्टमा आएपछिदेखिलाई जनताको सेवा सँगसँगै जनताको हितको कार्य गर्दा गर्दै पनि कसैले हामी माथि थप्पड हान्ने काम गर्छ भने त्यसको जवाब दिनुको लागि मात्रै हामी तयारी छौँ यो कुरो बुझ्नुपर्छ किनभनेदेखि हामी पनि कसैको दाजु हो कसैको भाइ हो हाम्रो चेलीबेटीहरू दिदीबहिनीहरूमाथि नगर पार्षद पार्षदिकाहरूमाथि कसैले औँला उठाउने काम गर्छ भने हामी अगाडि बढेको हुन्छौँ र त्यसले गर्दाखेरि त्यो कार्य गर्दाखेरि त्यो चिजलाई चाहिँ असामाजिक तत्त्वहरूले भाइरल गरेर आज नगरपालिका र बोर्डलाई बदनाम गराउने चेष्टा गर्छ भनेदेखिलाई यसको सरासर खण्डन गर्दै जसले पनि भाइरल गरेको छ मसँग बात भइसकेको छ उनीहरूले चाहिँ यो चिजलाई क्षमा मागेर योलाई स्पष्टीकरण जबसम्म दिँदैन नत्र भने हामी बोर्ड अफ काउन्सिलर भोलि सोमबारको दिन हामी बोर्ड अफ काउन्सिलरको सभा बसेर के निर्णय लिनुपर्ने हामी त्यो निर्णय लिएको हुन्छौँ त्यति बेला चाहिँ त्यति बेला उहाँले चाहिँ फेरि पछाडि गएर पश्चाताप गर्न नपरोस् भन्ने अनि भविष्यमा पनि यथार्थको यथार्थ चिजलाई नै मिडियाहरूले सो गरिदिने किनभने एकपक्षीय नीति मात्रै नगरिदिने जब रिपोर्टर काम गर्छ भनेदेखिलाई सबैको दुईजना भाव बिचमा झगडा भएको छ भने दुवै पक्षलाई सोधेर तिन पक्ष झगडा भएको छ भने तिनै पक्षलाई सोधेर ठिक निचोड के हो जनताको अगाडि पस्किने काम गर्नु नै एउटा रिपोर्टरको महानता हो र त्यसले गर्दा एउटा मिडिया सेल यस्तो व्यक्तित्व हो जसले जनतालाई उस्काउनु पनि सक्छ भत्काउनु पनि सक्छ अनि यहाँनिर सन्त्रास फैलाउनु पनि सक्छ र त्यसले गर्दाखेरि हिजोको भाइरलले गर्दाखेरि खरसाङ सन्त्रास फैलिएको छ यसको जिम्मेवारी चाहिँ जसले भाइरल गर्छ त्यही व्यक्ति हुन्छ भोलि कुनै पनि षड्यन्त्र यहाँनिर पार्टमा अशान्ति फैलिन्छ भने खरसाङमा अशान्ति फैलिन्छ भने त्यही भाइरल गर्ने व्यक्तित्वहरूको नाम अगाडि गएको हुन्छ पिडब्ल्युडीले कुनै त्यहाँनिर बोर्ड लगाएको थिएन कुनै किसिमको नमस्ते म खरसाङ नगरपालिका ठेकारदार सङ्गठनका सभापति श्री शरद प्रधान यो च्यानल मार्फत यो भन्न चाहन्छु कि जुन चाहिँ हिजो यो सोसियल मिडियामा आएको कुरो थियो नगरपालिका बोर्ड अफ काउन्सिल अनि ठेकादार सङ्गठन माझ झगडा जुन चाहिँ भयो भन्ने कुरो यो भाइरल भएको थियो र यो कुरोलाई हामी खरसाङ नगरपालिका ठेकादार सङ्गठन घोर विरोध गर्छु कारण हिजो शनिबार जुन चाहिँ अफिस बन्द भएको समय हामी घर घरमा थियौँ र कसरी चाहिँ हामी हिजो यहाँनिर हामी नगरपालिकामा आएर हामी नगर पार्षदहरूसँग झगडा पऱ्यो भन्ने जुन चाहिँ कुरो छ यो कुरोलाई चाहिँ एकदम हामी खण्डन गर्छु र भविष्यमा यस्तो कुरोहरू फेरि भयो भने हामी एउटा कानुनी कारवाही पनि गर्ने एउटा हामी निदो गरेको छौँ र हामी एउटा के हो भन्दाखेरि नगरपालिका बोर्ड अफ काउन्सिल अनि हामी खरसाङ ठेकादार सङ्गठन चाहिँ एउटा नङ र मासु जस्तो भएर हामी यहाँनिर उहाँहरूप्रति हामीप्रति उहाँहरूले एउटा एकअर्कामा एउटा अन्डरस्ट्यान्डिङ राखेर हामी चलिरहेको छौँ र यो जुन चाहिँ कुरो हिजोको कुरो थियो एकदम झुटो हो र यो कुरोलाई जनताहरूले एउटा बुझिदिने हामी अनुरोध गर्दछु धन्यवाद यही चिजले तपाईँहरूको अगाडि फेरि के भन्न चाहन्छु भन्दाखेरिलाई जुन प्रकारको पिडब्ल्युडीले कुनै त्यहाँनिर बोर्ड लगाएको थिएन कुनै किसिमको केही गरेको थिएन र त्यो जुन क्षेत्रमा भूतपूर्व अब नगर अध्यक्ष भन्नु पनि मलाई हिचकिचाउन मन लाग्छ कृष्ण लिम्बूलाई जुन प्रकारले चाहिँ हस्ताक्षर गरेको थियो भने वर्तमान चेयरम्यान ब्रिगेन गुरुङलाई आजसम्म त्यो कागजपत्र माग्दा हामीलाई दिनुभएको छैन भनेदेखिलाई त्यो सँगसँगै त्यो क्षेत्रको जुन गेटमा ताला लगाएको थियो चाबी लगाएको थियो त्यो चाबी पनि दिनु सकेको थिएन र कसैलाई औँलाउने कामहरू हुँदै थियो र त्यसले गर्दाखेरि यहाँ पनि षड्यन्त्र नै छ र त्यसले गर्दाखेरि जुन प्रकारको घटना भएको छ 25 तारिकको दिन उक्त घटनालाई लिएर जुन जुन व्यक्तिले त्यो दिन आएर तमासा गरेको थियो हाम्रो नगर पार्षदको पार्षद औँलाउने काम भएको थियो त्यस विरुद्धमा
हामीले जेनरल डायरी अलरेडी गरिसकेको छौँ र त्यसले गर्दाखेरि उहाँहरू चाहनुहुन्छ भनेदेखिलाई त्यसैलाई नै अगाडि बढेर कार्य गर्नु पनि हामी पछाडि हट्ने छैनौँ किनभने भोलिको दिनमा कुनै किसिमको त्यहाँ घटना घट्यो भनेदेखिलाई उनीहरू नै त्यो व्यक्तित्व नै रहन्छ अनि अर्को कुरो पहाडमा पहाडको नेतृत्व गर्ने एउटा महान पहाडलाई नै नेतृत्व गरेर गएको व्यक्ति महानुभाव जिनले पार्टीका अध्यक्ष श्रीमान सुभाष घिसिङलाई हामी सम्मान गर्छौँ हामीले पहिला पनि भनेको थियौँ आज पनि हामी भन्छौँ यो बोर्ड अफ काउन्सिलरले सुभाष घिसिङलाई सल्युट गर्छ जुन कार्यशैली उहाँले अप्नाउनु भएको छ पहाडको हितको निम्ति कार्य गरेको छ मान्छेको सबै गुणले परिपक्व हुँदैन कतिवटा अगुण हुन्छ कतिवटा गुणले पनि परिपक्व गरिदिएको छ त्यो चिजलाई चाहिँ हामी सल्युट गर्छौँ र भोलिको दिनमा पिडब्ल्यु डिपार्टमेन्टले त्यहाँनिर सुभाष घिसिङको नाम लेखिदिनु भन्ने बित्तिकै हामी उहाँले एक्चुअलमा पिडब्ल्यु डिपार्टमेन्टले कम्प्लिट गरेर त्यहाँनिर बोर्ड लगाएर दिनुपर्ने हो तर हामी त्यसमा कन्ट्रोभर्सीमा जाँदैनौँ अब सुभाष घिसिङ नामकरण गरिनुपर्छ भनेदेखिलाई हामीलाई हाम्रो पक्षबाट 25 तारिकको दिनदेखिको जुन काण्ड भयो उद्घाटन कार्यक्रम गऱ्यौँ 26 तारिकको दिन पार्टी हो या त राजनीतिकरण गरेको हो पेपर मार्फत फेसबुक मार्फत नगरपालिकामाथि फेरि औलाउने काम भएको थियो उक्त विषयलाई मध्यनजर राखेर 26 तारिकको दिनको रिपोर्टलाई तय गरेर हामीले 27 तारिकको दिनै पिडब्ल्यु डिपार्टमेन्टलाई हामीले लेटर पठाइसकेको छौँ 28 तारिकको दिन 28 तारिकको दिनै हामीले पठाइसकेको छौँ उक्त लेटरमा हामीले के लेखेको छौँ भन्दाखेरि जुन हलको नाम के गरिनुपर्ने तपाईँहरूले झट्टै तय गरिदियो र नगरपालिकालाई पठाउनु भयो भनेदेखिलाई हामी उक्त हलको नाम राखिदिने भनेर हामीले गरेको छौँ र अहिले पनि हामीले पिडब्ल्युडीको इन्जिनियर्सहरूसँग टेलिफोनिक सरोकार गर्दैछौँ र केही दिन अगाडिदेखिकै गर्दैछौँ हामी ज्यादा यो हललाई लिएर पार्टी पोलिटिक्स र राजनीतिकरण गर्न चाहँदैनौँ र त्यसले गर्दाखेरि सुभाष घिसिङको नाम रहनुपर्छ भनेदेखिलाई हामी 100% पूर्ण समर्थन गरेर बोर्ड अफ काउन्सिलरले निर्णय लिएर भोलि नै भएन भने पनि आज नै हामी त्यहाँनिर सुभाष घिसिङको नाम लेख्ने हामी तय गरेको हुन्छौँ भन्ने कुरो हामी यो च्यानलबाट पनि बताउन चाहन्छौँ धन्यवाद